समिति ले आर्थिक धन्यवाद दिन चाहन्छु। मैले प्राथमिकतामा रहेका विधेयकहरूमा राज्य व्यवस्था तथा सुशासन समितिले निरन्तर छलफल गरिराखेको छ र यो छलफल परिणाममुखी छ र छलफललाई थप व्यवस्थित र निष्कर्षतर्फ लैजानका लागि औपचारिक अनौपचारिक रूपले विभिन्न उपसमितिहरू समेत गठन गरेर काम अगाडि बढिराखेका छ। यसका लागि म धन्यवाद पनि दिन चाहन्छु। यसै सन्दर्भमा आज अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 संशोधन गर्नु भनेको विधेयक माथि छलफल प्रारम्भ भएको छ। मेरो धेरै लामो कुरा छैन। यो विधेयक मूलत यो संशोधन विधेयक हो, यो नयाँ विधेयक होइन। हामीसँग भएको कानुनलाई संशोधन गर्नका लागि प्रस्तुत गरिएको विधेयक हो। दुईवटा ऐनहरू, एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण सम्बन्धी ऐन 2059 सबसामिक रूपले परिमार्जन र संशोधन गर्नका लागि विधेयकहरू प्रस्तुत गरिएका छन्, जुन सम्मानित समितिमा विचाराधीन रहेको अवस्था छ। र दुईटै विधेयकहरू एकअर्कासँग एक खालको अन्योन्याश्रित विधेयकहरू हुन्, किनभने भ्रष्टाचार निवारण ऐनलाई प्रभावकारी बनाउनका लागि सम्बन्धित निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि तदनुरूप कानुनी व्यवस्था गर्नु वाञ्छनीय हुने भएको हुनाले दुईटै ऐनहरूलाई समय सापेक्ष रूपले संशोधन गरेर प्रस्तुत गरिएको मूल विषय यही हो। र अर्को विषय के हो भने, भ्रष्टाचारलाई निवारण गरेर भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गरेर मुलुकमा सुशासनको प्रत्याभूति गर्ने सरकारको प्रतिबद्धता छ। यी विधेयकहरू पूर्ववर्ती सरकारबाट प्रस्तुत भएका भए पनि सरकार भनेको अविच्छिन्न उत्तराधिकार हो। सरकार अलग अलग हुँदैन। एउटा सरकारले गरेका कामहरू अर्को सरकारले अविच्छिन्न रूपमा ती कामहरूलाई चाहिँ त अगाडि बढाउने कुरा हुन्छ। र अहिले म सरकारको तर्फबाट सम्मानित समितिमा के अनुरोध गर्न चाहन्छु भने, अहिलेको सरकारको भ्रष्टाचार निवारण नियन्त्रण, भ्रष्टाचारका बारेमा शून्य सहनशीलताको नीति अप्नाउने कुरामा सरकार भ्रष्ट छ र त्यसलाई कार्यान्वयन गर्नका लागि, भ्रष्टाचारलाई पूर्ण रूपले निर्मूल गर्ने काममा अगाडि बढ्नका लागि, शून्य सहनशीलताका साथ अगाडि बढ्नका लागि अहिले जुन यो कानुनहरू विधेयकहरू प्रस्तुत भएका छन् यिनलाई चाँडोभन्दा चाँडो सम्मानित समितिबाट टुङ्गो लगाएर आउने अधिवेशनमा नै यसलाई चाहिँ त पूर्णता दिने कुरामा समितिले काम गरिदियोस् भन्ने म सरकारको तर्फबाट आग्रह गर्न चाहन्छु। यी विधेयक प्राथमिकतामा छन्। यी विधेयक तुरन्तै पारित गरेर कानुन बनाउनुपर्छ र आउने अधिवेशनबाट नै यिनलाई पूर्ण रूपले पारित गरेर कार्यान्वयन गर्न, प्रचलनमा ल्याउन, लागू गर्नका लागि सम्मानित समितिले चाँडोभन्दा चाँडो यसलाई टुङ्गोमा पुर्याएर सङ्घीय संसदको अधिवेशनमा प्रस्तुत गरिदियोस् भन्ने आग्रह गर्न चाहन्छु। मेरो प्रारम्भिक कुरा यही हो। यसमा छलफल भएर टुङ्गोमा समिति पुगोस् भन्ने मेरो अनुरोध हो। धन्यवाद।